बगेको खोला फर्किँदैन, समय आउँछ पर्खिँदैन भन्ने उखान त थाहा छ होला नि तपाईँलाई। उखान टुक्का आफ्ना ठाउँमा छन्। इमान्दारी नामको पनि त चिज हुन्छ नि। पार्टी छोडेर धोका दिएर आउन त्यति सजिलो कहाँ छ र? आजभोलि इमान्दारी कौडीको भाउमा बजारमा बिक्छ हेर्नुहोस्। घरिघरि मौका पनि आउँदैन, घरिघरि चुनाव पनि आउँदैन हेर्नुहोस्। हातमा आएको मौका नछोड्नुहोस्। एकचोटि शिवदाईसँग भेटेर कुरा गरौँ न त। ल ठिक छ, कुरा मिल्यो भने आज साँझ भेटौँ न त। हामी तलको भट्टीमा पर्खेर बस्छौँ हजुरहरूलाई। एकदम राम्रो अफर छ शिरदाई। कति दिन्छ भने छ? 2-3 लाख त दिन्छ होला। त्यही भट्टीमै बेच्न बोलाएको छ, जहाँ हामी क्यारम बोर्ड खेल्न जान्थ्यौँ। अनि एउटा खुसीको खबर पनि छ शिरदाई। के कुरा हो? हुनेवाला भाउजू मामा घरबाट फिर्ता आएको छिन् दाई। ए हो र, त्यसो त जानुपर्छ। लैन आजम। बिहानदेखि पानी लिनु गएको छोरो अहिलेसम्म नआएन। बाउ भन्नुहुँदै यहाँ ढुङ्गा त हल्चलै नहरी बसेको छौ। आएको छैन, मलाई पनि थाहा छ, मैले के गर्ने हो त नि। अरू के गर्ने हो र, मरु कि जिम्दै छ खोइ नीति गर्ने होला कारे। आमा आमा, भाइ त काहीँ पनि छैन। यो डोको भेटा बाटोमा फालेको थियो। गाउरी पनि छैन, भाइ पनि छैन। ए भगवान्, के अचम्म सुन्नु परेको यस्तो। हिँड्नुहोस् खोल्नु जान। भाइ दिलतिरबाट आउँदैछ। बिहानदेखि पान लिने गएको, अहिले खाली हात फर्किन्छ। खै गाउरी, खोइ त आएनन् त तिनीहरू त, आउँदैनन् क्या हो? आउँछन् नेताजी, आउँछन्। पैसो भन्ने चिजै यस्तो, तिनीहरू नआएर सुखै पाउँदैनन्। ओहो शिवदाई नमस्कार। म त आउनु हुँदैन कि भनेको, आउनु भएछ।
अब तपाईँले बोलाएपछि नआउने कुरा हुन्छ त नेताजी। हरि भाइले भन्दै थिए हाम्रो लागि राम्रो अफर थियो अरे हजुरसँग। म वचनको पक्का मान्छे हुँ। हेर्नुहोस्, त्यो बाउसोवाला पार्टी छोडेर तपाईँ जनता पार्टीमा आउनुहोस्। मेरो तर्फबाट 2,00,000 रुपियाँ तपाईँ र तपाईँका साथीहरूलाई। 3,00,000 ओके डन। फुलमाया मामा घरबाट आयो भन्थे केटाहरूले, खोइ देख्दिन त फुलमाया त देखिन्ने त खोइ दाइ, मैले पनि हेरेको छु देख्दिन। केही समस्या छ र हजुर? छैन छैन, केही समस्या छैन। ओ साउजी। हजुर श्री दाई। पानी पठाइदिनु कसैको हातमा। पानी लिएर छोरी आउँछ कि भनेको, फेरि भाउ नै मुन्टियो। नेताजी पानी खानुहोस्। पहिला हजुरले खानुहोस् न। होइन होइन, मलाई खरै भएन, तपाईँ लागि मगाएको, खानुहोस्। तपाईँ के लिनुहुन्छ? अलिकति लिने हो त बाबा, मैले यो ठाउँमा पिउन्न, कुरो बुझ्नुहोस् न मिलाएर। हजुरले के लिनुहुन्छ त त्यसो भए? म चिया खान्छु। ओ साउजी। हजुर फेरि हजुर नै आउनुभयो, कति दुःख पाउनुहुन्छ, कसैलाई पठाउनुहोस् न। हजुर मेरो चिन्ता नलिनुहोस् सुरु दाई। तेरो चिन्ता कहाँ हो र, तेरो छोरीको चिन्ता हो। बुढोले चिया ल्याएर आउने, मिलाएर छोरीको कुरा निकाल्नु। किन नहुने हजुर, 20 वर्ष भइसक्यो, अब त बुढो भइसक्यो हजुर। ए भाउजू त देखौँ न त, बुढी माइत गएकी छ हजुर। गोदा छोरीलाई सोध भन्दा आमालाई सोधिरहेछ। अनि बालबच्चा कति छन् त नि? एउटी छोरी मात्र छ हजुर। अनि छोरी खै त नि? छोरी पनि मामा घर भइसक्यो हजुर। अस्ति भर्खर मामा घरबाट आएकी होइन नि त साउजी हजुरको छोरी? हो हजुर, फेरि आज गई। ए बुढी पनि माइत गइछिन्, छोरी पनि मामा घर गइछिन्, हजुर पनि ससुराली जानुहोस् साउजी। समय पनि धेरै भयो, आजदेखि हामी तपाईँको पार्टीमा सामेल भयौँ, पैसा दिनुहोस् हामी निस्किन्छौँ। पैसाको चिन्ता नगर्नुहोस्, भोलि बिहानै 10 बजेभित्र हजुरको दैलोमै पुर्याइदिन्छु। नो प्रब्लम, हुन्छ नेताजी, अहिले हामी लाग्छौँ। किन हो धुम्ब परेर बस्ने गाउरी खै भनेको? गाउरी त जनता पार्टीले लए। इबानी मेरा बाले गोर्दलामा दिएको गाउरी, माइतको चिनु दिए एउटा गाउरी थियो, त्यो पनि पार्टीले दान गरेर आएको तिम्रो छोराले। एकछिन चुप्लाई भनेको, कति बोल्न सकेको? म बोलेको त कहाँ सुन्न सक्छौ र तिम्रो सन्तानले? एकछिन चुप लगान बिहारी, कुरा गर्न देऊ भनेको बुझिनौ? किन लय हाम्रो गाउँले जनता पार्टीले? खै किन लय, भोलि गएर लिएर आउँछ। म
केही थाहा छैन, गाउरी चाहियो गाउरी। ओहो सिरु दाइ नमस्कार, म त आउनुहुन्न कि भनेको, आउनुभयो। चुप लाग न बुहारी भन्दा नि औ तपाईँले बोलाएपछि नआउने कुरा हुन्छ। गाउरी पनि छैन, भाइ पनि छैन। ए हो र भाउजू देख्नुहुन्न है, ल ल हरि भाइ हरि भाइ।